सबै जनाले ज्योतिष हेरौ भन्छन्। ज्योतिष कहाँ गयो अनि हेर्नुहुन्छ उहाँहरूले, तपाईँको छोरा जिम्दो छ, केही भएको छैन भन्छन्। कति भयो लाग्छ त गुरु भन्दा, अब 44,000 नेट लाग्छ, पूजा सार्दम सार्दम यसो उसो गर्दाखेरि तपाईँको अब 45-46 लाग्छ भन्नुभयो उहाँले। अनि त्यसो भनेपछि हामीले हुन्छ गुरु भनेर अनि भोलिपल्ट तुरुन्तै त्यही घर धितो राखेको थियो, अलिकति धितो राख्यो, पैसा ल्याएर त्यही ज्योतिषलाई हामीले दिउँ। आज पनि मेरो छोरा आउँछ भने उसको सम्पत्ति सिद्धि भन्दिनँ म, मा आमा भएसम्म त्यो छोरालाई म जसरी पनि उसको सम्पत्ति भाइलाई मात्रै दिलाउन, उसलाई पनि राखिदिएको उसले केही पीडा नगरिकन आओस्। 45,000 रकम गर्ने मान्छे को आउँछ को जान्छ भन्नुभयो तपाईँले, भने होइन उहाँले भन्नु भइरहेको छ। तपाईँको जब 3 महिनापछि आउँछ नआए के गर्ने भन्नुभएको थियो? नआए के गर्ने भने नि हो, आउँछ आउँछ भन्नुभयो। 40,000 मात्रै पाऊ? भएको खण्डमा उहाँले अझ 1-1.5 लाख हजुरलाई टक्राउँछु भनेकै हो, नभएको खण्डमा त हजुरले त्यो रकम त फिर्ता गर्नु पर्यो। 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45। तपाईँको पैसा भने तपाईँको हातमा ल्याइदिएका छौँ, कतिको खुसी हुनुहुन्छ? खुसी छौँ हजुर, अब छोरालाई पनि ल्याइदिनु पर्यो। दर्शकबिन, कायेश्वरी नगरपालिका मनोहराको ढाँचीमा जुन अहिलेको अवस्थामा 28 वर्षीय अशोक रिजाल जुन आर्मीमा भर्ती भएका थिए, भर्ती हुने बित्तिकै तालिम गर्न जाने समयमा अचानक हराएका ती व्यक्ति अहिलेसम्म अत्तोपत्तो नभएको समाचार तपाईँलाई यसभन्दा अगाडि उहाँका आफ्नै आमा बुवाले गुनासो लिएर हाम्रो स्टुडियोमा आएको यहाँले प्रत्यक्ष हेरिसक्नु भएको छ। तर फेरि 2-3 दिनपछि उहाँले मलाई फोन गर्नुभयो, गुनासो पोख्नुभयो, बिचरा छोराको खोजीमा कति भौतारिनु भएको छ, आज 4-4 वर्षसम्म छोरा नआउँदा पीडा पोख्नुभएको यहाँले हेरिरहनु भएको छ भने, सोही छोरा खोज्नका लागि विभिन्न ज्योतिष कहाँ जानुभएछ, विभिन्न झाँक्री कहाँ जानुभएछ, तर ती सबैले पैसाको बार्गेनिङ गरेर उहाँहरूलाई ठग्ने काम भएछ, सोही ठगी भएको गुनासो लिएर पुनः फेरि यहाँ आउनुभएको छ। दर्शकबिन, निकै दुःखको कुरा छ, आज तपाईँ समक्ष सम्पूर्ण खुलासा गर्नेछु भने जसले ठगेको छ त्यहाँ पुगेर उहाँहरूको पैसा अवश्य रिटर्न पनि गराउनेछु। म सर्वप्रथम त पहिले उहाँहरूको गुनासो सुन्न चाहन्छु, के हो त गुनासो? तपाईँ बुवा आमा आज पूर्ण फेरि आउनु भएको छ, पीडा पोख्नुभयो, छोरा खोज्ने क्रममा धेरै सकियो, धेरैले लुटे, हामी सधैँ त्यसै आशामा बस्यौँ जुन ज्योतिषले भनेका कुरामा बस्यौँ, सिरानीमा उनीहरूले दिएका विभिन्न कुराहरू चेप्यौँ भन्नुभएको छ। आज प्रष्ट गरिदिनुहोस् न, तपाईँले ठगिए भन्नुभयो, के कुरामा ठगिनु भयो? छोरा खोज्ने क्रममा हामीलाई ठगियो भन्नुभयो, कहाँ ठगिनु भयो, के कारणले ठगिनु भयो, स्पष्ट गरिदिनुहोस् न प्लिज। हजुर, यस्तो भयो, अब सबैजनाले ज्योतिष हेरौ भन्छन्, ज्योतिष कहाँ गयो अनि हेर्नुहुन्छ उहाँहरूले, तपाईँको छोरा जिम्दो छ, केही भएको छैन भन्छन्, अनि अब यति खर्च लाग्छ, यति खर्च गर्नु न त, तपाईँको छोराभन्दा पैसा ठुलो त होइन भन्छन् न। त्यसो भनेपछि ल हुन्छ नि त हजुर, कति लाग्छ भने, अनि यति लाग्छ भनेर भन्नुभयो, यति लाग्छ भनेर हामीले दिउँ, धेरै ठाउँ दिउँ हजुर, धेरै ठाउँ दिउँ। जस्तो छोरा हराएको छन्, जिउँदै छन्, आउँछ भन्दै तपाईँलाई चाहिँ पैसाको बार्गेनिङ ज्योतिषी र झाँक्रीहरूले गर्नुभयो अनि कस्तो, अनि तपाईँले विश्वास गर्नुभयो त छोरा आउँछन् ज्योतिषीले भन्ने बित्तिकै, झाँक्रीले भन्ने बित्तिकै छोरा आउला भन्ने विश्वास गर्नुभयो? गऱ्यौँ, अब गरेर पैसा पनि दिउँ, अघिल्लो दिने गएर हामीले भन्यौँ यस्तो भयो गुरु हेर्नु पऱ्यो के गर्ने भनेर भन्दाखेरि हुन्छ आउनुहोस् म हेर्छु भन्नुभयो। हेरेपछि अनि ठोक्क गर्नुभयो उहाँले, तपाईँको छोरो आउँछ, पक्का आउँछ,
भनेर म हिसाब गरिदिन्छु तपाईँहरूको लागेको खर्च यति लाग्छ भनेर हिसाब गर्नुभयो. हिसाब गरेपछि कति भयो लाग्छ त गुरु भन्दा अब 44,000 नेट लाग्छ पूजा सार्दम सार्दम यसो उसो गर्दाखेरि तपाईँको अब 45-46 लाग्छ भन्नुभयो उहाँले. अनि त्यसो भनेपछि हामीले हुन्छ गुरु भनेर अनि भोलिपल्ट तुरुन्तै त्यही घर धितो राखेको थियो अलिकति त्यो धितो राख्यो पैसा ल्याएर त्यही ज्योतिषलाई हामीले दिउँ तिन वर्ष अब 3 महिनाको भएको राखेको थियो. अब 3 महिनासम्म पर्ख्यौँ. पर्खिएर सोद्धाखेरि पछि फोन गरेर सोद्धाखेरि तपाईँको मात्रै काम होइन अरूको काम छ यसरी बारम्बार बिचबिचमा फोन गर्नु पाइँदैन भनेर भन्नुभयो. अनि त्यहाँबाट त्यो एकचोटि भएपछि अर्कोचोटि फेरि फोन गर्दा फोन लागेन उठेन लाग्नु त लागेको थियो उठेन नउठेपछि अनि हामी भइगयो अब हाम्रो पैसा गयो भनेर हामी ढुक्क भएर भइहाल्छौँ. अब हाम्रो पैसा उठ्ला नउठ्ला थाहा छैन भने आज तपाईँ हामी कहाँ आउनुभएको छ ज्योतिषीज्यूलाई चाहिँ माग्न चाहिँ माग्नुभयो तपाईँले. अब हामी गएर माग्छ माग्छौँ माग्दाखेरि के भन्नुहुन्छ उहाँहरूले अब त्यो वचन चाहिँ अनि हामी उ गर्छौँ भनेर बसिरहेको छौँ अहिलेसम्मलाई. हेरि एक ठाउँमा चाहिँ गएर भन्यौँ पनि भन्दाखेरि मैले पैसा फिर्ता गर्छु चाहिँ भनेर चाहिँ छैन यसरी पैसा फिर्ता गर्छु भनेर चाहिँ छैन भनेर भन्नुभयो. लौ त लौ त्यसो भए हामीलाई केही आउँदैन त गुरु भनेर हामी फर्क्यौँ. त्यही ठाउँमा मागेको छु भन्ने कुरा कसले ज्योतिषीले गर्नु मैले चाहिँ हामीले पैसा फिर्ता पाउन सकिन्छ कि छोरो आइपुगेन अब तपाईँले 3 महिना भनेर सुन्नुहोस् एकछिन. जस्तो तपाईँ त्यहाँ ज्योतिषी कहाँ जानुभयो ज्योतिषीले चाहिँ सुरुमा तपाईँको छोरा आउँछन् तर केही खर्च लाग्छ भन्नुभयो होइन भन्नुभयो. यो काठमाडौँदेखि भक्तपुरको एरियासम्म छ. म जसरी भए पनि तपाईँको छोरालाई हामी साउनमा गएको अनि दसैँसँग त फर्काउने पारिहाल्छु म भनेर उहाँले भन्नुभएको थियो. आमा तपाईँ बाबा भन्दा पनि अझ धेरै तपाईँले 9 महिनासम्म गर्भमा राखेर जन्माएको छोरा जागिरी होला भोलि जागिरी पनि लगभग खाइसकेका थिए तालिम मात्र गर्न बाँकी थियो. पीडामा हुनुहुन्छ तपाईँ तपाईँलाई आज छोरो नभएको पीडा छ भने आज त्यसै गरी ज्योतिषीले छोरो भेटाइदिन्छ भने ठगे भन्ने कुरा आयो. अनि घरै धितो राखेर ल्याउनु पर्ने अवस्था आयो. जुन पैसा थिएन हजुर आफ्नो थिएन त्यही अब घटाएको माथि अलिकति अब छोरो भन्दा त पैसा ठुलो होइन जस्तो लाग्यो. ल्याइदिन्छु भने चाहिँ आशा लाग्यो. अब हुन्छ नि त भन्यो उहाँहरूले हिसाब किताब कति लाग्ने के लाग्ने हो भने त अब हामीले भनेको जति गर्नुभयो भने दसैँलाई छोरो ल्याइदिन्छु भन्नुभयो. आशा लाग्यो झिक्यो बुझाइयो अब त्यो आखिरमा न छोरो न पैसा हुन्छ कि भन्ने भयो. अहिले चाहिँ आशा मऱ्यो. अनि तपाईँहरू माग्न चाहिँ जानुभयो भने ज्योतिषीले 3 महिनासम्ममा आउँछ छोरो यहीँदेखि तपाईँको भक्तपुरको एरियामा छ भन्ने कुरा अब 3 महिनापछि जानुभयो नगएको. बुढाले श्रीमानले फोन गर्दाखेरि कति फोन गरिराखेँ तिम्रो मात्र काम हो र भन्नु पऱ्यो. अनि तपाईँ माग्न जानु भएन त्यहीँ गएको छैन नगएको. हामी अब सकेसम्म छोरो आओस् भइगयो त्यो किन आयो खबर पायो भने बाबुलाई ल्याउँला भइहाल्यो अझ उल्टै उस दिउँला पनि भनेको थियो अझ होइन. 3 महिना कटिसक्यो तपाईँ जानु भएन छोरो आउला जे भयो नि आशामै बस्नु आशामै बसिरहेको हजुर. जे ज्योतिषीले 3 महिनासम्म तपाईँको छोरो आउँछ भनेपछि ढुक्क भएर खोज्दै नखोजी बस्नु नखोजिकन बसियो त्यो समय त्यतिकैको. र जब 3 महिनापछि नआइसकेपछि फोन गर्नुभयो उहाँले चाहिँ तपाईँको मात्रै काम हुन्छ भन्दै फोनमा थर्काउनु भयो. थर्काउनु भयो थर्काएपछि ल भइगयो अब हाम्रो पैसा डुब्यो अब हामीलाई भइगयो भनेर अनि बसिरहेको छौँ हजुर. अब के गर्नु त खै अब. अनि यति लामो समयपछि आज त त्यो 3 महिनापछिको अहिले त 4 वर्ष भइसक्यो होइन 4 वर्ष लाग्यो भने आज हामी कहाँ आउनु भएको छ अब के त. अनि अहिले बिचमा तपाईँहरूलाई मैले जानु माग्नु भनेको थिएँ नि माग्न जानुभयो. अब अस्ति गएको अस्ति जाँदाखेरि मैले पैसा फिर्ता दिन्छु चाहिँ भनेको छैन. काम बेला त्यस्तो हुन्छ हामीले तपाईँहरूको लागि चाहिँ हामीले कति काम गऱ्यौँ कति दुःख गऱ्यौँ भनेर भन्नुभयो. गर काट्यौँ दुनियाँ भन्नुभयो अनि पैसा पाइँदैन त गुरु अब फिर्ता हुँदैन त भन्दाखेरि अझ पनि मैले भने तपाईँलाई थोरै बहुत खर्च राख्नुहोस् अरू फिर्ता ल्याउनुहोस् भन्दाखेरि उहाँले पैसा फिर्ता दिन्छु भन्नुभएको त छैन भन्नुभयो. ए भने उहाँले चाहिँ मजाले तपाईँको छोरा आज 4 वर्षसम्म फर्किएन जुन छोरा 3 महिनामा फर्किन्छ भन्नुभएको थियो ज्योतिषीले होइन. तर आजसम्म नफर्किँदा अहिले तपाईँलाई मैले भनेको थिएँ एकपटक जानुहोस् माग्नुहोस् नदिए हामी जाउँला भनेको थिएँ तपाईँहरू जानुभयो तर माग्दा
तपाईको पैसा फिर्ता गर्ने भनेर ल्या होइन नि म दिदैन भन्नु भयो हजुर त्यसै भन्नु भयो सिधै भन्नु भयो सिधै भन्नु भयो त्यसरी का हुन्छ तीन जनाको गरा काटे भन्नु भयो पैसा फिर्ता त्यसरी फिर्ता गर्छु भनेर ल्या हो र भन्नु अनि तपाईले भन्नु पर्ने नि छोरा ल्याइदिन्छु भनेर पो 45,000 जस्तो दिएको हो त तर छोरो नआउँदा हामीलाई त पैसा चाहियो नि भन्नु भएन कता भन्दा ठिक नि हुन्छ अझ नि म कोसिस गर्छु मरिसकेको छैन ए जिम्दै छ ए अहिले नि हेर्दै छु भन्नु भो लौ त भनेर अनि फेरि नि आशा चाहिँ लागिरह नि लागिरहेछ अब अनि तपाईले भन्नु भएन हामी त ठगी केसमा हाल्छौं यसरी एक भन्नु भएन भने छैन तपाई नबुझ्नु भा कानूनलाई है अवश्य पनि तपाईका पीडाहरुलाई ल्याएर हामी ज्योतिषी कहाँ जाने छौं र तपाईको पैसा अवश्य पनि यसरी खान पाइदैन दशविन ज्योतिषी झाग्रीले पैसा लिएका थिए छोरो 3 महिनामा फर्किन्छ भनेर तर आज 4 वर्ष हुँदा पनि छोरो फर्किएको अवस्था छैन भने 4 वर्ष अगाडि उहाँले 45,000 रुपैयाँ छोरो आउँछ भनेर लिनुभयो अब कानूनले के भन्छ त 4-4 वर्षसम्म आमा बुवालाई तर्पाएर राख्ने छोरो आउँछ भनेर उल्टै 45,000 रुपैयाँ लिने दर्शकबिन अबको केही समयपछि पनि हामी त्यो ठाउँमा पुग्ने छौं त्यस्ता ज्योतिषीलाई तुरुन्तै उहाँको पैसा दिन लगाउने छौं यदि नदिएमा कानूनी कारबाही अवश्य गराउने छौं भन्ने विश्वासको साथमा भने अब भने हामी त्यो ठाउँमा जान्छौं तपाई जान तयार हुनुहुन्छ नि आफ्नो पैसा माग्न तयार छु हुनुहुन्छ नि हजुर म तयार छु हजुर न छोरो न पैसा भएपछि त अब जान परिहाल्यो नि दिन्छन् भने अन्याय सहनु भएन तपाईहरुले पीडामा हुनुहुन्छ छोरो पीडा त कति छ कति त हजुर छोरोलाई आज पनि भन्दिनुस् जुन छोराले तपाईहरुलाई यदि कहीँबाट हेरिरहनु भएको छ भने कुनै कुरामा चित्त दुखेर बस्नु भएको छ भने आज पनि भन्दिनुस् छोराका लागि यति धेरै धाउनु भएका आमा बुवालाई छोडेर तपाई प्लिज त्यसरी निष्ठुरी भएर नबस्दिनुहोस् आउनुहोस् हेर्नुहोस् त बाबा आमा यहाँ मात्रै होइन अन्य ठाउँमा पनि जानुभएको छ अरे अन्य ठाउँमा पनि पैसा बाँड्दै जानुभएको छ अरे छोरो आउँछ कि भन्दै छोरो भन्दा खातिरमा मेरो सर्वस्व डुबाएँ हजुर तर पनि मलाई त्यो डुबेको अझ बिचमा छैन त्यो छोरो देख्न पाएँ उसले गाली गर्छन् कि म भनेर उसले मेरो छोराले कुनै दिन भन्नु पर्दैन ऊ फेरि साथमा आओस् उसको मैले मोडा देख्न पाएँ भयो किन मेरो धेरै र अर्को छोरा भयो र आज मैले यस्तो रुनु परिरहेछ आज पनि मेरो छोरा आउँछ भने उसको सम्पत्ति सिद्धियो भन्दिनँ म आमा भएसम्म त्यो छोरालाई म जसरी पनि उसको सम्पत्ति भाइलाई मात्रै दिलाउन उसलाई पनि छ राखिदिएको उसले केही पीडा नगरिकन आओस् म त्यति भन्न चाहन्छु नरुनुहोस् नरुनुहोस् हामी तपाईँको पैसा अवश्य तपाईँको दिलाइदिन्छौँ त्यहाँसम्म जाउँ है त हस् मलाई 40,000 पैसा 40,000 पैसा दिनुभएको छ उहाँको सबै मैले लेखेर राखिदिएको हुन्छ है उहाँले पहिला उहाँले गुरु भेटी कति राख्नुभयो के राख्नुभयो मलाई त्यो याद भएन होइन गुरु भेटीका कुरा छोडौँ तर क्यास रुपियाँ जुन 45,000 रुपियाँ चाहिँ तपाईँले लिएको हो नि 44,000 रुपियाँ मेरो कुरा पहिला सुन्नुहोस् अनि त्यसो भन्नु अनि उहाँले हामीले चाहिँ अब काम गऱ्यौँ गरिसकेपछि उहाँले ल यो राख्नुहोस् है राख्नुहोस् र यसपछि हामीलाई खबर दिनुहोस् भन्यो भनिसकेपछि उहाँले चाहिँ अब हामीलाई त याद हुँदैन कति आउँछ कति जान्छन् होइन उहाँले हामीलाई खबर गर्नुभएको छैन एक नम्बर होइन सर पहिला सुन्नुहोस् र अब कुन भिडमा पर्छ के पर्छ हामीलाई याद हुँदैन अब होइन त्यसपछिबाट उहाँले अहिले एकैचोटि 3 वर्ष भयो आउनु भएछ होइन अब त्यो त आउनुभयो बाबु आयो आएन हामीलाई त त्यस्तो सम्झना भइरहँदैन कति आउँछ बिमारीहरू होइन र त्यसपछि उहाँले आएर खबर दिँदै जाँदो भएको भएदेखि हामीलाई पनि थाहा हुन्थ्यो भएन बाबु यस्तो भयो गुरुबा यस्तो भयो भनेर उहाँले चाहिँ आएर भन्नु पर्यो होइन अब एउटा प्रश्न तपाईँको पनि समय आउँछ मलाई एउटा कुरा के क्लियर गरिदिनुहोस् है तपाईँ भेरिफाई पनि हामी गरौँ न होइन अब तपाईँले छोरो कहाँ छ त लु भन्नुहोस् न उहाँको छोरो काठमाडौँमै देखिएको थियो काठमाडौँ कहाँ देखियो देखाउनु पऱ्यो नि त तपाईँले ल त्यसरी देखियो भनेर हुन्छ
भोलि छोरा मृत्यु अवस्थामा कुनै भोलि देखियो भने त तपाईलाई जेल हुन्छ नि तपाईले त यत्रो लामो समयमा छोरो आउँछ जीवितै छ भनेर तपाईले ठोकुवाको साथमा भन्नु भएको छ हो ठोका त अझै पनि मैले भनेछु मान्छे ठीक छ त्यही त छोरो अझै पनि ठीक छ यदि छोरो उले कसरी के गर्यो ल म तपाईलाई भन्छु यदि छोरो मृत्यु भएको भोलि प्रमाणित भयो भने तपाईलाई त जेल हुन्छ नि कसरी भन्न सक्नुहुन्छ यदि वो जिउँदो नभए भने तपाईले आज मिडिया मार्फत भन्नुहोस् कि छोरो यदि भोलि जीवित रहिन रहेछ तपाईले जीवित छ भन्नुभएको छ जीवित रहिन रहेछ भनेर भ्रममा हालेर उहाँहरूलाई यति लामो समय छोरोको पर्खाइमा राख्नुभयो किनभने हिन्दू संस्कृति अनुसार दाह संस्कार गर्नुपर्छ छोरोलाई खोज्नुहुन्थ्यो होला छोरो जीवित छैन मृत्यु भइसकेको छ भन्ने खालको कुराहरूलाई भोलि पुष्टि गरिसकेपछि त उहाँले त आफ्नो कर्म त गर्नु पऱ्यो नि त पऱ्यो कि परेन त्यो कुराले गर्दाखेरि यदि भोलिका दिनमा तपाईँले आज भन्नुभएको छ है छोरो जीवित छ छोरो जीवित छैन रहेछ भने हामीले आर्मीको हेडक्वार्टरमा गएर त्यहाँका जरसाबहरूसँग पनि बार बार मिटिङ गरिरहेछौँ अस्तिदेखिको यदि भोलि यो प्रमाणित निस्कियो भने त तपाईँलाई त कारवाही हुन्छ नि तपाईँले यो सोच्नु भएको छ सोच्नु होइन हामीले देख्दाखेरि जो त देख्दाखेरि हामीले त दैवी शक्तिबाट हेर्ने हो देख्दाखेरि उसको मरेको देखेको छैन ग्यारेन्टी हामीले देखेको छैन मृत्यु भारै छ भने मरेकै छैन त कसरी आउँछ त्यही त मैले भनिरहेको छु त मरेको छैन भने आज यत्रो पाँच छ वर्षसम्म छोरो पत्तो पत्तै हुँदैन हत्तो पत्तो त हेर्नुहोस् मैले मेरो मामा छ नि आज छ नि 25 वर्षमा मेरो मामा आइपुग्नु होइन 25 वर्षमा आइपुग्नु भयो एउटा कुरा त्यो भयो होइन भयो रे त्यो भएन क्या यथार्थ चाहियो हजुर तपाईँहरूले आफ्नो दैवीय शक्तिबाट कति समय दिनुभएको थियो एउटा 3 महिना दिनुभएको थियो 3 महिनामा छोरो किन आयो छोरो आइपुगेन किन आएन होइन किन आएन बाबु किन भयो के भयो भने उहाँले आएर मलाई भन्नुभएको छैन सत्य बोल्नुहोस् त मैले फोन गर्दाखेरि हजुरलाई गुरु अब हजुरले दिएसँग नआएको नआउँदाखेरि खै त गुरु भन्दाखेरि तपाईँ किन बारम्बार फोन गरेर नि हो र तपाईँको मात्रै काम हो र अहिले नगर्नुहोस् भन्नुभयो हजुरलाई बुवा म एउटा प्रश्न गरेँ पीडा छ तपाईँलाई है हामीले आर्मीका ठुला ठुला अफिसरहरूसँग कुरा गरेका छौँ तपाईँकै अगाडि मैले कुरा गरिदिएको छु र तपाईँ पनि आर्मीमा जागिरी हुनुहुन्छ होइन पीडा छ अवश्य पनि र तपाईँ यहाँ आएर उहाँसँग कुरा गर्नुभएको थियो 3 महिनामा छोरो आउँछ भन्नुभएको हो कि होइन हामी आयौँ उहाँ कहाँ आउँदाखेरि अनि उहाँले के के कुरा भएको थियो तपाईँ गुरुजीको मैले 1155 राखेँ उहाँले जोखाना हेर्नुभयो अनि हेरेपछि तपाईँको छोरा कोटेश्वरदेखि भौतपुर एरियासम्ममा छ ल अब छ भन्नुभयो त्यो भनेपछि अनि उहाँ मैले चाहिँ अनि के गर्दा हुन्छ त गुरु अब के गरौँ भन्दा अनि उहाँले हिसाब किताब गर्नुभयो गर्दा गरेपछि अनि तपाईँहरूको दुईजनाको पनि ग्रह काट्नु पऱ्यो उसको पनि काट्नु पऱ्यो भनेपछि अब 44,000 दाम चाहिँ लाग्छ भनेर उहाँले भन्नुभयो अनि मैले त्यो भनेपछि गुरु 44,000 भोलि नै ल्याएर दिन्छु गुरु मेरो काम हुनु पऱ्यो गुरु र हामी रोयौँ भने हामी रोएर भन्यौँ हुन्छ भन्नुभयो अनि अर्को साथी नि हुनुहुन्थ्यो उहाँको नभए उहाँ यहीँ हुनुहुन्छ अगाडि हामीले झुटो बोलाइहाल्यो होला भन्यो अनि यहाँ मैले त घर थिचिरहेको छु मैले कृषि विकास पनि मैले घर थिचिरहेको छु भोलिपल्ट बिहानै आएर झिएर हजुर यहाँ उभिरहनु भएको थियो होइन मलाई हेरेर म आएँ है गुरु पैसा लिएर आएँ म आउँ झिँदैछु भने अनि लिएर आएर अनि त्यही घर राखेर झिटो राखेर पैसा लिएर आएर मलाई त्यो छैन पैसा मैले 45,000 पैसा कमाउँदा नि अब गुरु नै भनौँ होइन यसरी अहिले तपाईँले के भन्नुभइरहेको छ एउटा कुरा पनि मलाई नै चित्त बुझिरहेको छैन कि 45,000 रकम गर्ने मान्छे को आउँछ को जान्छ भन्नुभयो तपाईँले भने त्यत्रो रकम होइन अहिले उहाँले भन्नुभइरहेछ कि मलाई एउटा के कुरा गरिदिनुहोस् ग्रह काट्नलाई 44,000 रुपियाँ लाग्छ भन्ने कुरा भइसकेपछि के कुरा भएको थियो प्रश्न भन्नुहोस् न ग्रह काटिसकेपछि के तपाईँको कहिले आउँछ के छ कन्फर्म
भेटी चढाउनु भयो है 44,000 को तपाईहरुको बार्गेनिङ भए रहेछ हो त्यही कि ग्रह काट्ने भन्ने कुरा हैन अब हामीले अब 3 महिनापछि तपाईको छोरा घरमा आउनुहुन्छ भन्ने उहाँले भन्नुभएको तर त्यो 3 महिनापछि नफर्किए के गर्ने भन्ने तपाईहरुको कुरा भएको थियो त्यो हैन हैन उले यसो भन्नु 3 महिनापछि नफर्किदा के भन्ने कुरा भने आउँछ पक्का आउँछ भनेर तपाईहरुको त्यतिखेर आशावादी हुनुहुन्थ्यो बारम्बार उहाँले आउँछ यो विश्वास गर्नुस् भनिसकेपछि तपाईहरु त्यसै विश्वासको आधारमा यो सिरानीमा राख्दै 3 महिनासम्म छोराको प्रतीक्षामा बस्नु हो त्यस्तै हो पछि जब 3 महिनापछि छोरो नआउँदा तपाईहरु आउनु भयो यहाँ फोन गरे मैले फोन गर्नु फोन गर्दाखेरि तपाईले के भन्नुभयो फोनमा प्रश्न सत्य बोल्नु होला है एउटा पनि झुट नबोल्नु होला त्यही भनि मैले खै खबर पनि आएन गुरु कतैबाट के खबर आएन भनि मैले अनि भनिसि अनि उहाँ केही काम गर्न लाउनु भएको होला सायद अब त्यतिबेला चाहिँ तपाईको मात्रै काम हैन अलि नगर्नुस् फोन यसरी गरिरहँदा हुँदैन भन्नु त्यति हो अनि मैले अर्को चोटि गर्दाखेरि फोन लागेन अनि म चुप लगाएर बसिरहेँ अब गर्नु पैसा बन्दैन के गर्ने हजुर हजुर मैले यो पनि भनेको छु मेरो बाबु आइपुग्यो भने कुरो हजुर कहाँ लिएर आएर हजुरको हजुरकोमा मेरो बाबुको हातबाट 1.5 लाख रुपियाँ हजुरले टक्राउँछ पनि भनेको छु मैले उहाँले मागे त के भन्नुभयो त्यति बेलामा गुरु उहाँले मागे चाहिँ होइन मैले भने के मेरो अनि के भन्नुभयो उहाँले ठिक छ बाबु आइपुगोस् अनि दिन छनै छ नि भन्नुभएको छ त्यति हजुरले मागेर छैन हामीसित भएका कुराहरू प्रष्ट छ गुरु तपाईँले ग्रह काट्नका लागि भनेर छोरो 3 महिनामा ग्रह काट्यो भने आउँछ भनेर यो तपाईँले यो के हो बुटी हो के हो अब यो तपाईँको तन्त्र मन्त्र के हो मलाई थाहा भएन है यो सिरानीमा चेप्दै तपाईँको भरोसामा उहाँहरू 3 महिना सुत्नुभयो छोरो आएन नि के भन्नुहुन्छ छोरो आएन मैले भनिसकेँ तर छोरो आएन होइन त्यसपछिबाट उहाँले किन मलाई फोन गर्नुभयो फोन त गर्नुभएछ भएछ होइन गर्नुभएको रहेछ होइन मैले तपाईँले बारम्बार फोन गर्नु ठिक हुन्न नगर्नुहोस् भने हो कि मैले भन्नुहोस् न प्रश्न भन्नुहोस् मैले भनेको छु कि म अब व्यस्तमा छु अहिले एकछिनमा फोन गर्नु भने हुन्छ फोन त आइराखेको हुन्छ होइन त्यसपछि तर तपाईँले त्यस्तो एउटा ज्ञानको कुरा छ ज्ञानको कुरा छ एउटा व्यक्तिको कुरा छ त्यति हल्का लिनु भएन नि हजुरले पछि उहाँलाई फोन रिटर्न गर्नुपर्ने तपाईँको कर्तव्य हो उहाँले फेरि तपाईँलाई कल गर्दा तपाईँको फोन स्विच अफ छ होइन उहाँले भन्नुभएको छ है त्यो त भोलि एउटा कुरा सक्नुहुन्छ होइन तर एउटा कुरा तपाईँलाई मैले भन्छु 3 महिनामा तपाईँले मात्र यहाँ प्रश्न यो भयो 44,000 रुपियाँ लिनुभएको छ नि तपाईँले एउटा यो टुक्राको भरमा तपाईँले 44,000 रुपियाँ लिनुभयो छोरो आएन आज 5 वर्ष लाग्न लागिसक्यो 4 वर्ष पुरा भइसक्यो नि 5 वर्षमा सुरु हुन लागिसक्यो भने अहिलेसम्म छोरो नआउनु तपाईँले 44,000 त यसैकै यतिकै बचाउनु भयो नि नै मैले बचाएको छैन केमा खर्च गर्नुभयो भने उहाँ आउनुभयो अस्ति आउनुभयो एकैचोटि हो होइन उहाँ आउनुभयो उहाँपछि मेरो बाबु भेटिएन भन्नुभयो आएन भन्नुभयो होइन तपाईँलाई फोनमा त त्यतिखेरै जानकारी गराउनु भयो नि जानकारी गराउनु भएको रहेछ होइन रहेछ मैले भने त होइन मैले रहेछ होइन तपाईँले सुने हो कि होइन प्रष्ट भन्नुहोस् न उहाँले फोन गरे हो कि होइन तपाईँलाई फोन गर्नुभएको रहेछ भने त मैले भने त मैले छैन मैले भनिनँ नि होइन 3 वर्षमा उहाँ आउनुभएको छैन होइन 3 उसको उहाँको चाहिँ धेरै समय म यहाँ लिइरहेको हुन्छ त्यो म हेरिदेखाइदिन्छु र त्यसपछिबाट उहाँ आएको रहन्छ नि आएपछि अस्ति एकैचोटि आएर उहाँ तपाईँको मात्रै काम हो र यसरी चाहिँ हाम्रो अस्ति आउँदाखेरि अब
कानुनी रूपमा यदि ठगी मुद्दा हाल्ने भने तपाई तपाईलाई ठगी मुद्दा लाग्छ कानुन प्रतिको पढ्नु भएको छ है एउटा कुरा म यो चाहन्छु तपाईको इमेज जुन इज्जत प्रतिष्ठा बनाएर बस्नु भएको छ त्यो भोलिको दिनमा हो तपाईले त्यो समयमा के भयो कस्तो भयो कुन आधारमा भन्नु हो मलाई चाहियो मात्र एउटा पीडित पीडित अहिले पीडामा छ छोरो घुमेको पीडा छ उल्टो पैसा सकिँदै गइरहेछ उहाँले भनेको सुन्छु मात्रै भनेर आउनु भएको के उहाँहरू सुन्छु मात्रै भनेर आउनु भएको छ अहिले अब तपाईँले कानुन प्रक्रियामा जानु पर्दाखेरि मैले चाहिँ सिधै मुद्दा लेखाएर डाइरेक्ट गरेर गर्नु त्यो मेरो व्यवहारिकता हो र तपाईँलाई पनि कुनै किसिमको यस्तो खालको दुःख नदिउँ भन्ने चाहना है तपाईँले अब सबभन्दा पीडितको पैसा जस्तो 1100 रुपियाँ उहाँको आफ्नै इच्छाले राखेको त्यो माग्न पाइँदैन है त्यो इच्छा हो तर तपाईँले 44,000 रुपियाँ चाहिँ तपाईँले त्यो डिल गर्नुभएको छ क्या त्यो डिल ग्रह काटेपछि ऊ आउँछ भनेको त्यो ठगिनु है सरासर आएको भए मान्ने त त्यो कुरा त्यो त्यसरी ग्रह काटेर आउनेवाला पनि छैन हेर्नुहोस् यो तपाईँ जेसुकै भन्नुहोस् होइन यो तर तपाईँले उहाँलाई त्यो फिर्ता गरिदिनुहोस् होइन अरू यसलाई अगाडि बढाउने कि यहीँ सिद्ध्याउने सुन्याउने तपाईँ दिइहाल्नुहोस् दिइहाल्नुहोस् उहाँलाई सुन्नुहोस् यो गरिदिनुहोस् यो कुरै यहीँ सक्नु ल यो तपाईँलाई नि बदनाम नहुने पाउनु भयो नि पैसा ठिक छ खुसी हुनुहुन्छ अब यो छोराको राम्रोसँग खोजविचार गरे है अब नातिनु यसरी पैसा पाउनु भएको छ है त दर्शकबिन तपाईँले अगाडि हेरिसक्नु भएको छ सम्पूर्ण विवरण भने यहाँहरूलाई हामीले देखायौँ जुन छोरा हराएको पीडामा आमा बुवा रात दिन ज्योतिष कहाँ गएर छोरो भेटिन्छ कि झाँक्री कहाँ गएर छोरो भेटिन्छ कि लामा कहाँ गएर छोरो भेटिन्छ कि भनेर अनेक विधिहरू उहाँहरूले अप्नाइसक्नु भएको छ र जहाँ जानुभयो पैसाकै बार्गेनिङ हुन्छ अचम्मै लाग्छ दुःख लाग्छ यस्तो अवस्थामा भएका आमा बुवा जुन छोरा बुढेसकालको सहारा छोरो आउला भन्दै तर्पिएर हिँडेकालाई ठग्नु भनेको कति ठुलो अपराध गरिरहेका छन् दर्शकबिन तपाईँले बुझिसक्नुभएको छ यो अवस्थामा सान्त्वना दिने सकेको मानवले मानवप्रति गर्नुपर्ने धर्म निभाउनुपर्छ तर यहाँ केही निभाएको देखिन्न साह्रै चित्त दुखेर आएको छ चित्त पोलेर आएको छ भित्र मुटु टुटिएर आएको छ अवश्य पनि दर्शकबिन यो पैसा हामीले जुन झाँक्रीले लिएका थिए त्यहाँबाट यो 45,000 रुपियाँ रिटर्न गराएका छौँ तर 4 वर्ष अगाडि लगेका थिए दुःखको विषय छ 4 वर्षसम्म छोराको पर्खाइमा बसे तर छोरो आएन
पैसा पनि गुमेको थियो तर चार वर्षपछि पनि यो पैसा उहाँको हातमा पुगेको छ तर छोरा पाए देखि यो पैसा हामीलाई चाहिन्थेन अझै 1.5 लाख रुपैयाँ अझै दिन्थ्यौँ भन्नुभएको छ हेर्नुहोस् त तपाईँ छोरा कहीँ हुनुहुन्छ भने कति माया गर्नुहुँदो रहेछ आमा बुवाले तपाईँ फर्किनु पर्दैन बुवा तपाईँको गुमेको पैसा आज पाउनु भएको छ छोरोको पीडा त छँदैछ तपाईँ यति महान हुनुहुन्छ यदि छोरो भेटिएको भए अझै 1.5 लाख रुपियाँ ज्योतिषीलाई दिने भन्ने तपाईँको सोच थियो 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 है दिन्छु भनेको पनि थियो दिन्छु पनि भन्नुभएको थियो हजुर तर छोरो भेटिएन पैसा भने चार वर्षदेखि ती ज्योतिषले खाएका थिए खाएका थिए आज तपाईँलाई तपाईँको हातमा छोरो अझै ल्याउन सकेका छैनौँ तर तपाईँको पैसा भने तपाईँको हातमा ल्याइदिएका छौँ कतिको खुसी हुनुहुन्छ खुसी छौँ हजुर अब छोरालाई पनि ल्याइदिनु पर्यो छोरा यदि जीवित छन् भने यो सब हेरिसकेपछि छोरा अवश्य आउनेछन् नआत्तिनुहोस् है भए एकदमै ख्याल गर्नुहोला यो कोरोनाको समयमा नरुनुहोस् है एकदमै नआत्तिनुहोस् है उहाँको छोरा जहाँ भए पनि सक्दो यस भिडियोलाई सेयर गरेर सपोर्ट गरिदिनुहोस् ताकि छोरासम्म पुगोस् र बाबा आमाको माया सम्झिएर फर्केर आउनुहुनेछ र जुन छोराले छोडेर जानुभएको छ उहाँको सम्पत्ति बचाएर रात दिन बस्नु भएको छ छोरालाई दिने भनेर त्यसैले जहाँ हुनुहुन्छ प्लिज फर्केर आइदिनुहोस् यदि हुनुहुन्न भने पनि कानुनी निकायले उहाँको मृत्यु भएको पुष्टि गरोस् अहिलेसम्म छैन आशै आशमा बसिरहनु भएको छ एकदमै छोरा हराएको पीडा छ सम्बन्धित निकायको पनि ध्यान जाओस् र ज्योतिषहरूले यसरी यहाँ यसरी ठग्ने बिजनेस बनेको छ उहाँहरूको व्यापार बनेको छ उहाँ छोरा हराएर पीडामा हुनुहुन्छ तर ज्योतिषहरूको भने व्यापार बनेको छ यसैबाट पैसा कमाउने धामी झाँक्रीहरूको चाहिँ यसैबाट पैसा कमाउने माध्यम बनेको छ र तपाईँ आफैले भन्नुभएको छ ज्योतिषज्यूको चाहिँ जे भयो भयो हामी जाने बित्तिकै उहाँले गल्ती स्वीकार्नुभयो पैसा दिनुभयो उहाँको चाहिँ बाहिर निकाल्ने उहाँको फोटो भिडियो ननिकालौँ भन्ने तपाईँको भनाइ छ नगरौँ केही नगरौँ उहाँहरूलाई किन गर्नु अब जे भयो भइहाल्यो जे भयो भइहाल्यो दिनुभयो अब यदि ठाउँमा अझै छैन हजुर यसमा दुई चार ठाउँमा छ अब हजुरलाई फेरि आएर भनौँला उहाँहरूसित हामी जान्छौँ एकचोटि गएर फेरि सम्पर्क गर्छौँ उहाँहरूले दिन्छौँ लैजाउँ भने पनि ठिकै छ नभए फेरि हजुरहरूलाई सम्पर्क गर्न आउँछौँ हजुर हामी यही छ हाम्रो बाधा पीडा अवश्य सुनिसक्नु भएको छ ज्योतिषज्यूको चाहिँ अहिले भिडियो ननिकालिदिनुहोस् म त्यति मानवहीन व्यक्ति होइन पैसै ठुलो कुरा होइन छोरा गुम्यो पैसा मेरो लागि ठुलो थिएन छोरा ठुलो थियो छोरा आएन अब त्यसै त यति गाह्रो भइरहेछ अरूलाई पनि यति दुःख नदिउँ उहाँहरूका भिडियो बाहिर सार्वजनिक नगरौँ फोटो सार्वजनिक नगरौँ भन्नुभएको छ कति महान हुनुहुन्छ हेर्नुहोस् त ज्योतिषज्यू तपाईँ हेरिरहनु भएको छ भने तपाईँले पनि बुझ्नुभयो उहाँ जस्ता व्यक्तिहरूलाई ठग्ने काम आइन्दा नगर्नुहोला गुनासो यदि आयो भने हामी फेरि छोड्ने छैनौँ अवश्य पनि तर तपाईँलाई सजाय हुन्थ्यो कानुनी कारवाही हुन्थ्यो ठगी मुद्दा लाग्थ्यो तर यी सबै कुरा उहाँले नगरेर तपाईँले पनि स्वीकार्नुभयो कुनै व्यक्तिले गल्ती गर्छ भने एकपटक स्वीकार्यो भने त्यसलाई पक्कै पनि यो समाजले स्वीकार्नुपर्छ फ्रस्ट्रेसन हुन्छ उसले भोलि फेरि इगो ल्याएर इक ल्याएर अन्य अपराध गर्न सक्छ त्यसैले एकपटक माफी गर्नुपर्छ माफ गर्नु नै महानता हो त्यसैले जस्तो जेलमा किन पठाइन्छ त सुधार्नको लागि नभए त सिधै अपराध गर्नेलाई फाँसी दिए पनि हुन्थ्यो कानुनले विभिन्न किसिमका कानुन बनाएको छ ताकि सुधार्नका लागि अपराध अनुसारको सजाय हुन्छ त्यो भनेको सुध्रिनका लागि हो ज्योतिषज्यूलाई पनि एक मौका दियौँ हामीले र अन्य व्यक्तिले पनि यस्तै गर्नुभएको छ भन्नुभएको छ उहाँको भिडियो मजाले हेर्नुहोस् यदि हामी आउनु पऱ्यो भने भोलि नराम्रो हुनसक्छ भोलि मिडियामा आयो भने तपाईँको अन्य बेइज्जत हुनसक्छ तपाईँको परिवारले हेऱ्यो भने के भन्लान् त्यसैले उहाँको पैसा फिर्ता गरिदिनु होला दुई चार ठाउँमा अझै यसरी खाएका छन् अरे यो आज फिर्ता पाउनु भएको छ त्यसरी दिइदिनु होला यहाँहरूलाई म यही अनुरोध गर्दै सक्दो उहाँको छोराका लागि यो भिडियो सक्दो सेयर गर्नुहोस् ताकि छोरासम्म पुगोस् छोरा जीवितै हुनुहुन्छ भने साँच्चीकै फर्किएर आइदिनुहोस् तर जीवित हुनुहुन्न उहाँको मृत्यु भइसकेको छ भने कानुनले पुष्टि गर्नु पऱ्यो
त्यो पनि छैन छोरा आउने आशै आशमा बस्नु भएको छ दर्शकबिन यो पीडालाई लिएर आज यो भिडियो बनाएको छु उहाँको यो 45,000 उहाँको हातमा राखिदिएको छु सक्दो सेयर गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी हस्त नमस्कार